मूढ़ा सदाए पशुपक्षिणोत्र मूढ़ा सदाए पशुपक्षिणोत्र। इसीलिए प्यारे भक्तजन भागवत सुनेर मानव को तो कल्याण भागवत सुनेर मानव को कल्याण हो तर पशुपक्षी नोत्र पशु प्राणी सब जना मोक्ष प्राप्त ओहो भागवत को महिमा तो अलौकिक रहे भागवत को महिमा के रहे दिव्य रहे सनका ऋषि सोचे के विशुद्ध्यन्ति वदन्तु मह्यम् अनि सप्ताह यज्ञेन कथामय हे देवर्षि नारदले भन्नुभयो हे ऋषि मुनिहरू भागवत सुनेर कसको कस्ता कस्ता पापी दुराचारी व्यभिचारी रोग लाग्ने त्यो बताइदिनुहोस् न भन्दा सनकादि ऋषिहरूले भन्नुभयो हे देवर्षि नारद हे मानव पाप कृतस्तु सर्वदा सदा दुराचार्यताम् विमर्गया क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ते। जो मानवले जिन्दगीभरि पाप मात्रै गरेको छ दुराचार मार्गमा लागेको छ क्रोधमा जलेको छ टेम्परेचर कहिले घट्दैन हाईमा मात्रै बढिरहेको छ भगवान्ले हामीलाई प्रसन्न दिएर पठाउनु भएको थियो तर जतिखेर रिसाई मात्रै रहन्छ परिवारसँग क्रोधमा जलिराख्ने वाला व्यक्ति कुटिल पनि सप्ताह यज्ञेन कलौ पुनन्ते सप्ताह यज्ञले के गर्छ पुनन्ते हे पवित्र पार्छ। थाहा छ तपाईँहरूलाई मानिसहरू जम्मा तिन प्रकारका हुन्छ तपाईँहरू केमा पर्नुहुन्छ डिसाइड गर्नु होला है। एउटा सात्विक गुणवाला मानव हुन्छन् हाम्रो समाजमा एउटा राजसिक गुणवाला हामी छौँ अर्को तमो गुणवाला हामी छौँ राधे राधे भन्दै नै यी तिनवटा गुणवाला हामी छौँ। पूजा कसको हुन्छ दाजु सात्विक गुणवालाको पूजा हुन्छ वन्दना हुन्छ प्रशंसा हुन्छ हो त यसैले यहाँ भन्नुहुन्छ मान्छेहरू सात्विक गुणका हुन्छन्। सात्विक गुण भनेको के हो भने सात्विक गुणवाला मनुष्यको एउटा स्वभाव हुन्छ पहिले धर्म अनि भोग बुझ्नुभयो नि। सात्विक गुण तपाईँकोमा छ कि छैन बिहान उठे बित्तिकै पहिले मुख धोएर टिका लगाएर भगवान्को अगाडि दियो भलो भलेन त्यो विचार गरेर अब चिया खाने अब बिस्कुट खाने अब भुजिया खाने तपाईँलाई सोच्छ पहिले दियो बाल्ने पहिले गायत्री जप गर्ने केही धर्म गर्ने भने तपाईँ सात्विक गुणवाला। सात्विक गुणवाला के गर्छन् अरे पहिले धर्म पछाडि भोग किन भोक्ता आवश्यकता छ धर्म गरेर मात्रै हुँदैन तर सात्विक गुणवाला पहिले भगवान्लाई सम्झिन्छन् कुनै चिज पाए भने अनि मात्रै भोग भोग्ने इच्छा गर्छन्। अब राजसिक गुणवाला भोलि कस्ता हुन्छन् त भन्दा राजसिक गुणवाला के हुन्छन् पहिला भोग गर्छन् पहिला भोग भोग्ने इच्छा गर्छन् अनि पछि धर्म गर्छन् गायत्री जप्नु न भन्दा एक कप चिया चाहिँ बनाएर देऊ न हो अनि माला जप्छु भन्छ जप्न चाहिँ जप्छन् तर ढिलो ढिलो आले टाले गर्दै गर्छन् भन्दा चाहिँ यिनीहरू के गुणवाला रहेछन् भन्नु त राजसिक गुणवाला। तपाईँहरू सबै पर्नुभयो कि क्या उहाँहरूकै हुनुहुन्छ फेर अर्को गुणवाला भोलि को खान्छ भोलि तमो गुणवाला तामसिक गुणवाला के गर्छन् भोलि भोगै भोग मात्रै सम्झिन्छन् भगवान्लाई कहिल्यै सम्झिँदैनन् आफ्ना पूर्वजहरूलाई कहिल्यै सम्झिँदैनन् आफ्ना कुललाई कहिल्यै सम्झिँदैनन् आफ्नो परम्परालाई कहिल्यै सम्झिँदैनन् केवल खाओ पिओ मज गरौँ भस्मीभूतस्य देहस्य पुनरागमन आएछ मरे पछाडि को आउँछ फर्केर भनेर उनीहरू भन्छन् र भोगै भोग मात्रै गर्नेवाला मनुष्यहरू तमोगुणवाला हुन् हजुर। त्यसैले यहाँ पूजा कसको हुन् यसैले मानवहरू सबै वन्दनीय छैनन् सबै पूजनीय छैनन् मदिरा खाएर लडेर चारतिर नराम्रा काम गर्ने कुकर्म गर्नेवाला व्यक्तिलाई आजसम्म कसैले राम्रो भनेर टिकामाला लगाएर पूजा गरेको छ तपाईँहरू किन बोलाउनुहुन्छ हामीलाई गायत्री जप्छन् स्नान गर्छन् भगवत गुणानुवादहरू श्रवण गराउँछन् नियम आचरण छ भनेर पूजा गर्ने सात्विक गुणको मानवको होइन पूजा मानवको पूजा गरेको होइन गुणको हो चरित्रको। त्यसैले पिएचडी भनेको के हो थाहा छ पिएचडी भनेको त एउटा स्कुलमा यति पढेको छ भनेर देखाउने सर्टिफिकेट मात्रै हो तर सच्चा सर्टिफिकेट भनेको त उसको चरित्रले उसको शीलले उसको आचरणले नै छल्काउँछ एकचोटि राधे राधे भनिदिनु सबैले। डिग्री पढ्नुभएको छ त्यसको त चाहियो त त्यसको त चाहियो प्रमाणपत्र त चाहियो त्यसले के गर्नु तर शील आचरण नैतिकताले नै व्यक्तिको जीवन चल्छ
त्यसैले यहाँ संसारमा सबैको पूजा भएको छैन, यही कारणले। र यहाँ भन्नुहुन्छ यसै कारणले गर्दाखेरि हामीले भोग मात्रै सम्झिनु हुँदैन, भगवान्लाई सम्झिनु पर्दछ। अनि भोग हो त्यो भयो भने जीवन धन्यमय हुन्छ। र भागवतले हामीलाई के गरेको छ, मैले सुनाउन खोजेको के हो भने थोरै भोगबाट बचाएर भगवान्मा लिएर जानु, भोगबाट बचाएर ईश्वरतर्फ हामीलाई डोर्याउँछौँ। र यहाँ के भन्नुहुन्छ, त्यसैले श्रीमद् भागवत महापुराण सुनेर पञ्चोग्र पापा, पाँच प्रकारका पाप गर्नेवाला, गौ हत्या गर्ने, मदिरापान गर्ने, चोरी गर्ने, अनि यस्तै गरेर चाहिँ मद्यपान गर्ने, सुवर्णको चोरी गर्नेवाला व्यक्ति, यिनीहरूको सङ्गत गर्नेवाला व्यक्ति पनि पञ्चोग्र पापा। तर भागवत सुनेर भोलिदेखि गर्दिनँ भने मुक्ति, अब त्यस पछाडि उनीहरू मुक्ति। अब कथा अगाडि बढाउने, जसले शरीरद्वारा, वचनद्वारा, मनद्वारा पाप गरेको छ यस्ता प्रकारका व्यक्तिहरू पनि कलियुगमा भागवत सुनेर पुनन्त्यतै पवित्र हुन्छन्। बुबा आमासँग मुखमुखै लाग्नेवाला, माता पिताले भनेको नमान्नेवाला व्यक्ति पनि के हुन्छ त कलियुगमा पवित्र भएर। हाम्रा बुबा आमाले दुईवटा कुरो चाहेको हुन्छ छोराछोरीबाट, बुझिराख्नुहोला हजुरहरूले, के एउटा छ भने समय, र समय पनि छैन भने मिठो बोली, जहाँबाट भए पनि। अब पहिलेको जस्तो समय छैन, अब बुबा आमासँगै बसेर बुढामा चिल्लो लगाउने, सेवा गर्ने, आजकलका बुबा आमाहरूले पनि त्यो इच्छा गरेको हुँदैन। तर देश विदेश जहाँ रहेर टाढा भएर पनि एकल फोन गर्नुहोला, बुबा कस्तो छ है, आमा कस्तो छ, केही दुःख पऱ्यो भने हामी छौँ भनेर भन्नुहोला। बस माता पिताले चाहेको यति नै, आमा बुढी हुनुभयो, अशक्त हुनुभयो, कुनै दिन तपाईँ धेरै व्यस्त हुनुहुन्थ्यो भने पनि छेउमा गएर तपाईँकी श्रीमतीलाई गर्नुहोला, आज एक हप्ता भइसकेछ आमासँग नबोलेको मेरो कार्यव्यस्तताले, यसो गर एक कप चिया लिएर आऊ, आज आमासँगै बसेर म चिया खान्छु, गफ गरेर मात्रै हप्तामा महिना दिनमा एकचोटि आमाको छेउमा बसेर चिया खुवाइदिनु होला। ती दस धारा पान गरेको जो हुन्छ आमाले, अनि वक्षस्थलमा स्तनपान गराएको, कोखमा दस महिना राखेको जुन भार हुन्छ त्यो ऋण तपाईँले आमालाई तिर्नुहुन्छ। त्यतिखेरै आमाको छेउमा बसेर कमसेकम मिठो बोली बोलिदिनु र थोरै समय दिनुभयो, जिन्दगीभरि होइन, थोरै समय मात्रै, अरू केही चाहेको हुँदैन। त्यसैले भन्नुहुन्छ पितृ मातृ दोषका, जसले आफ्नो बुबा आमासँग कहिले सेवा गर्न भएन, कहिले सम्मान गर्न भएन। आजकल म देख्छु बुबा आमाको धेरै भजन रहेछन् गाउँतिर, यतातिर चाहिँ छर्कि छैन, कलियुगको यही हो कि धर्म बुबा आमाको देख्छन् घर घरमा भनेर पुरा छ, चुट्के भजन लगाएर कम्बर मर्काई मर्काई नाच्छौँ हामी। भजनको शब्द एकातिर छ, भजनको प्रेम एकातिर छ, अर्कोतिर नृत्य एकातिर छ, बुबा आमाको भजन होइन। बुबा आमालाई पहिले भोजनको आवश्यकता छ, एकचोटि राधे राधे भनिदिनु है सबै। जहाँ बसेर, देश विदेश जहाँ बसेर पनि बुबा आमाले खानुभयो खानु भएन, यो विचार गर्दिन भयो भने त्यसैले चाहिँ भजन गाएर के हुन्छ। त्यसो भएको हुनाले यो कर्तव्य पितृ मातृ दोषका, बुबा आमाको भोलि वचन व्यवहार पनि कहिले नमानेको रहेछ। तर भागवत सुनेर भोलिदेखि म अलिकति थोरै समय दिन्छु बुबा आमालाई, साथ दिन्छु भनेर प्रतिज्ञा गर्यो भने ती पूर्वका पापको प्रायश्चित हुनै छ निश्चय पनि। यो हो भागवत शास्त्र, भागवतको वचन हो, उसलाई प्रायश्चित भयो, अरू केही पर्दैन, केही चाहिँ। यसैले भन्नुहुन्छ जसले जिन्दगीभरि भागवत सुन्न पाएन है भने मृत्यु पछाडि उनीहरूको नाममा लगाइदिनाले पनि भागवतले उनीहरूलाई कल्याण गर्दछ। यसै चाहिँ म तिमीलाई एउटा कथा सुनाउँछु भनेर अब आत्मदेव ब्राह्मणको कथा सुनाउनुहुन्छ। तुङ्गभद्र तटे पूर्वम, तुङ्गभद्र नदीको तटमा भारतवर्षमा एकजना ब्राह्मण बस्नुहुन्थ्यो, नदीको किनार थियो, त्यो नदीको किनारमा ब्राह्मणले घर बनाउनु भएको थियो, जुन ब्राह्मणको नाम थियो आत्मदेव। के नाम थियो अरे, आत्मदेव गुरे तस्मिन् सर्ववेद विचार, सबै वेद वेदाङ्गहरूमा पारङ्गत हुनुहुन्थ्यो, पाञ्चायन देवताको पूजा गर्नुहुन्थ्यो, कुनै देवताको निन्दा गर्नुहुन्न थियो, सबैको पूजा गर्नुहुन्थ्यो, कर्मकाण्ड गर्नुहुन्थ्यो, बडा राम्ररी जीवन चल्दै गएको थियो, आनन्दले जिन्दगी चल्दै गएको थियो, ब्राह्मण दामी पनि हुनुहुन्थ्यो, अरूसँग लिनु मात्रै हुन्नथ्यो, ब्राह्मणले अरूलाई दान पनि गर्नुहुन्थ्यो। के दान गर्नुहुन्थ्यो, गोगो हिरण्यवासम सिंह, बाटोमा हिँड्ने मान्छेलाई गाई दान गर्नुहुन्थ्यो अरे, बोलाएर वस्त्र दान दिनुहुन्थ्यो, कोही नाकमा कानमा
आदि इत्यादि गरगना नलगाइकन हिँडेका छन् भने ब्राह्मणले बोलाइ बोलाइ गरगना लगाएर पठाइदिँदा रहेछन्। यस्ता ब्राह्मण जान थक्क थक्क लाग्यो होला नि तपाईँलाई, बाहुनको घर कहाँ रहेछ भनेर। अहिले त सुनको कुरो गर्नु हुँदैन। वास्तवमा यहाँ लेखेको छ, गो गो दिने दिन दुखीहरूलाई फेरि दान गर्दा पनि विचार गरेर दान गर्नु भने यसलाई के आवश्यकता छ, मैले दिएको चिज के लाग्छ काम भनेर त्यो विचार गरेर दान दिनु के काम लाग्छ। दान भनेको त त्यो श्रेष्ठ हो जो हामीले बुझेर दान गरेछौँ। सङ्ख्या पुर्याउनलाई होइन दान, सङ्ख्या पुर्याउन दान गर्छौँ भने त्यो दान कुनै पनि काम लाग्दैन। बरु थोरै गर्नु जिन्दगीमा, कहिले साडी चोलो ऐना दान नगर्नु, तर कुनै दिन गर्नु पऱ्यो भने निकै राम्रो गर्नु, त्यो फर्केर आफूलाई। सत्यनारायणको पूजा लाउने भयो, ऐना चाहिँ यत्रो किनेर लिएर आउँछौँ, एउटा आँखो पनि देखिँदैन। आफूले चाहिँ घरमा जताततै कत्रा कत्रा ऐना राखेको छु। तपाईँलाई मात्रै भन्छु, अरूलाई चाहिँ हल्ला नगर्नु होला, एउटा गोप्य कुरो बताइदिइहाल्छु आज। अब हिँड्ने बेला भयो के त भनेर भन्दा, ऐना अनुहारमा धेरै राम्रो भएन, खुसी आउन सकेन, साह्रै राम्री हुन सक्नु भएन भने जहाँ मन्दिरमा भिडभाड भएछ नि त्यहाँ 400-500 रुपियाँको निकै ठुलो ऐना किनेर दिनु। 3 महिना पछाडि अनुहार झर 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 परेको हो, कहीँ ब्युटी पार्लर जानै पर्दैन, एकचोटि राधे राधे भयो। अब यस्तो ऐना दान गरेपछि अनुहार राम्रो हुन्छ यहाँ हेर्नु त यता मलाई थाहै नै आत्मा। ए भाउजू कता हुनुहुन्छ, ऐना हेर्नु त त्यहाँ अगाडि भाउजूले सब जान्नु भएको छ क्या सुनेर। परिवार यो ऐना पश्चिमतिर दान गरेको है, यतातिर होइन। ए भाइ क्यामेरा यता चलाउनु टिभीलाई पनि देखाउनु पऱ्यो। यो ऐना के ऐना हो भन्नु त, दाने ऐना हो। तपाईँको घरमा यो ऐना छ त यस्तो छैन, हामी ब्राह्मणको घरमा छ नि यस्तो ऐना। सत्य कुरो होइन गुरु, यो ऐना भनेको हामी ब्राह्मणका घरमा छौँ। र एउटा कुरो मैले भने, ऐना दान गर्दा आदर्श अनुहार राम्रो हुन्छ, स्कन्द पुराणले प्रत्यक्ष भनेको छ हो। त्यसैले यो ऐना दान गर्नेवाला व्यक्ति के हुँदो रहेछ, अनुहार राम्रो हुँदो रहेछ अनि दान गर्ने। दान गर्नेवाला राम्रो हुन्छ, लिनेवाला राम्रो हुँदैन। फेरि हामी बाहुन हेर्नु न को चाहिँ राम्रो छ, कोही गतिलाई देख्नु भएको छैन। त्यसैले